तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै संसद बैठकमै मचियो खैराबैला। देउबा, प्रचण्ड र उपेन्द्र यादव भई आक्रोशित। प्रतिनिधि सभालाई परार गर्ने अधिकार ओलीलाई कसले दियो? एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही हुनुपर्छ, प्रचण्डको ठकुवा। प्रचण्डको दाबी, सदनको अकाल मृत्युवरण रोकेर संविधान कार्यान्वयन गरौं। ओलीले अदालतलाई प्रभावित पारेको चोलेन्द्रको बयानबाट पुष्टि भएको छ। प्रतिनिधि सभाको बैठकमा ओली र प्रचण्ड बीच दोहोरी। ओलीलाई जवाब फर्काउँदै प्रचण्डले भने, ठिकै छ, मङ्सिर 4 गते हेर्ने हो, तपाईले पनि हेर्नुहुन्छ, हामी पनि हेरौँला। प्रचण्ड भदन, सदनको अकाल मृत्युवरण रोकेर संविधान बनाएका छौं। मङ्सिर 4 गते जनताले गठबन्धनलाई जवाब दिने ओलीको विश्वास आफू सफल भएको दाबी। एमाले सांसदले भने, चोलेन्द्रलाई महाअभियोग लगाउन प्रमाण पुग्दैन। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्दा संसदीय मर्यादाको खिल्ली उड्यो। केपी शर्मा ओलीलाई झलनाथ खनालको प्रश्न, कता लान खोज्नु भएको हो देश? मङ्सिर 4 गतेको चुनावले ओलीको दिमाग खोल्नेछ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको दाबी। संसदको अन्तिम दिन शीर्ष नेता बोल्दिन भन्दा भन्दै बोलायो साथीले। आफैले विघटन गरेको प्रतिनिधि सभामा ओलीले गरे प्रतिगमनको व्याख्या। प्रचण्ड र देउबामाथि लगाए गम्भीर आरोपै आरोप। 2/3 बहुमत हुँदा पनि ओलीले एउटै काम गर्न सकेनन् झलनाथ खनाल। नागरिकता विधेयक राष्ट्रपतिले रोक्न मिल्दैन। उपेन्द्र यादव, देउवा पनि खनिए ओलीमाथि। संसद विघटन गरेर अझै ठुलो कुरा गर्ने। हामीले संविधान बचाएका छौं, सरकार बनाएका छौं, देशमा विकास पनि गरेका छौं। तपाईले के गर्नुभयो? प्रतिगमन, तपाईको अहंकार अझै टुक्रिएको छैन भन्दै आक्रोश भए देउबा। र प्रतिनिधि सभाको कार्यकाल आज राति 12 बजेबाट सकिने भएपछि राष्ट्रपति भण्डारीले चालिन नसोचेको कदम। गठबन्धन सरकारमा हलचल। देउबा, प्रचण्ड, उपेन्द्र यादव, माधव नेपाल चिडिए। संसद बैठकमै घोचपेच र दाउपेच। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ देखेर देउनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दुई पटक संसदले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नहुँदा संसदीय मर्यादाको खिल्ली उडेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित भएको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगर्दा संसदीय मर्यादाको खिल्ली उडेको टिप्पणी गरेका हुन्। दोस्रो पटक दुवै सदनको बहुमतले पारित गरेपछि विधेयक स्वतः ऐनको रूपमा निर्धारण हुने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा लागू नहुँदा संसदीय मर्यादाको खिल्ली उडेको यादवको भनाइ छ। दोस्रो पटक दुवै सदनको बहुमतले पारित गरेपछि त्यो स्वतः ऐनको रूपमा निर्धारण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिक्सहरू छ, अध्यक्ष यादवले भनेका छन्। तर नेपालमा किन भएन? सरकारले सोच्न पर्दछ। कुनै पनि पार्लियामेन्टले दोहोऱ्याएर पारित गरिसकेपछि त्यो स्वतः ऐनको रूप लिन्छ। त्यो नहुनेले संसदीय मर्यादाको नै खिल्ली उडेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ल्याउँदा छेडभरमै प्रमाणीकरण भएको अध्यादेशलाई हुबहु विधेयकका रूपमा वर्तमान सरकारले ल्याउँदा संसदमै फिर्ता भएको प्रति उनले आपत्ति जनाएका छन्। अध्यादेश जारी हुँदा सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेश पारित हुन्छ एकैछिनमा। अध्यक्ष यादवले भने, त्यही अध्यादेश सेम ल्याङ्ग्वेज सेम ओड शब्द संसदबाट 2 पटकसम्म पारित भइसक्दा पनि पारित नहुने, एकपटक फिर्ता आउने त्यो स्वाभाविक हो। राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले मङ्सिर 4 को चुनावी परिणामले एमालेका अध्यक्ष केपी शर्मा ओलीको दिमाग खोल्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तिम बैठकलाई आज शनिबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले सर्वोच्च अदालतले दुई पटक असंवैधानिक भएको भने पनि एमाले अध्यक्ष ओलीलाई चेत नआएको
बताएका छन्। अदालतले दुई पटक संसद विघटन हो भनेर भन्दा पनि दिमाग खुलेको देखिँदैन। दिमाग केले खुल्छ? आउने चुनावले खोल्ने हो। आउने चुनावले हेरौँ न दिमाग कति खुल्ने रहेछ। हामीले जुन हिसाबले चलाउनु पर्ने थियो त्यसरी यो 5 वर्ष पार हुन सकेन। मलाई घेराउ गरियो, काम गर्न दिएन। कसले दिएन? सरकारले 4-4वटा नीति तथा कार्यक्रम पारित हुँदा पनि कसले अवरोध गर्यो? खनालले प्रश्न गर्दै भनेका छन्। उनले केपी शर्मा ओली नेतृत्वपछिको सरकार कसको हो भन्ने विषयमा आफू अनिलमा रहेको पनि बताएका छन्। पार्टीको सरकार थियो कि व्यक्तिको सरकार थियो त्यो अहिलेसम्म बुझेको छैन। त्यस समयमा बनेको सरकार खड्गप्रसाद ओलीको सरकार हो कि त्यस समयका पार्टीहरूको सरकार थियो? प्रचण्ड कमरेडलाई पक्कै पनि थाहा छ। उहाँले एक पक्षको नेतृत्व गर्नु भएको थियो। त्यस समयमा नेकपा एमालेको तर्फबाट पार्टीलाई केही थाहा पत्तै भएन, सल्लाह पनि भएन, जानकारी पनि भएन। उनले भने मर्निङ सो द डे भनिन्छ, त्यसैले मलाई त्यसै दिन शङ्का लागेको थियो यो सरकार अब कसरी चल्ने हो भनेर। यो कति दिन वा कति महिना चल्ने हो भनेर। 41 महिना चल्यो र संविधानले दिएको आयु 5 वर्ष थियो। 41 महिना पुग्दा नपुग्दै सरकार ढलमल भयो। कसरी हल्लाएको होइन। उनले तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले नभई आफूले ढालेको पनि बताएका छन्। संसदभित्र सरकारका लागि प्रतिपक्ष हो, विपक्षी दलको संसदमा अप्ठ्यारो पार्ने गर्छ। तर त्यस समयमा प्रतिपक्षी दल कानमा तेल हालेर बसेको थियो। कसैले अवरोध र असहयोग गरेको होइन। ओलीले झुट बोलेको छलनाथ खनालले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको कार्यकाल पूरा अवधिसम्म जोगाउन सफल भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अघिल्लो सरकारका असंवैधानिक कार्यबाट संविधान र लोकतन्त्रको रक्षा गर्न संसद सफल भएको उल्लेख गरेका छन्। उनले भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष भए पनि अकाल मृत्यु भोग्नुपर्ने अवस्थाबाट जोगाएका छौँ। अकाल मृत्यु भोग्नुपर्ने अवस्थामा सदन पुगेको थियो, त्यो अवस्थाबाट सदन बचेको छ। जनता नागरिक समाजले सडक आन्दोलन गरेर अदालतले संसद जीवित गराएको छ। माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका अध्यक्ष प्रचण्डले 5 वर्ष प्रतिनिधि सभा जसरी चल्नुपर्ने थियो त्यसरी चल्न नसकेको बताएका छन्। यो 5 वर्ष जसरी व्यतीत हुनुपर्दथ्यो त्यो हुन सकेन। 2 पटक संविधान विघटन भयो, 7 महिना चलेन। उनले भने संविधान अनुसार स्थायी र समृद्धको यात्रा अगाडि बढ्ने अपेक्षा गरिएको थियो, तर दुर्भाग्य त्यस्तो भएन। 3 वर्ष नपुग्दै तत्कालीन सरकार अगाडि जान नसकेको उनले बताएका छन्। अध्यक्ष दाहालले अब भविष्यमा लोकतन्त्रको मान्यता अनुसार संसद सञ्चालन हुनुपर्ने धारणा राखेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने सबै राजनीतिक दलले लाग्नुपर्ने भन्दै जनताको फैसला सबैले स्वीकार गर्ने बताएका छन्। अध्यक्ष दाहालले आउने दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समृद्धका लागि मुद्दामा राष्ट्रिय सहमति आवश्यक रहेको पनि बताएका छन्। उनले संविधान अनुसार अर्को सरकार बन्ने सम्भावना भए पनि संविधानको भावना लोकतन्त्रको मान्यता विपरीत तत्कालीन सरकारले प्रतिनिधि सभा विघटन गरेको स्मरण गरेका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्न नसकेर प्रतिनिधि सभा विघटन गरेको आरोप पनि लगाएका छन्। हामीसँग बहुमत थियो, पार्टीभित्र छलफल चलिरहेको थियो, तर केले उत्प्रेरित गर्यो उहाँलाई त्यति बेलाको संसद विघटन गर्नका लागि उनले प्रश्न गर्दै भनेका छन्। अध्यक्ष दाहालले थपे, तर उहाँले पार्टीभित्र मतभेद अन्तर्विरोध हुन्छ, ती समाधान हल गर्ने आफ्नै मान्यता हुन्छ। त्यहाँको विरोधलाई सार्वभौम थलो प्रतिनिधि सभालाई प्रहार गर्ने अधिकार ओलीलाई कसले दियो? देशलाई ठूलो संवैधानिक सङ्कटबाट बचाउन, लोकतन्त्रको रक्षा गर्न र अघिल्लो सरकारले असंवैधानिक रूपमा चालेका कदमलाई सच्याउन अहिलेको गठबन्धन सरकार बनेको दाहालले दावी गरेका छन्। गठबन्धन सरकारले जनताको भावना अनुसार स्थानीय तहको निर्वाचन गरेको उल्लेख गर्दै अब संविधान अनुसार प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्न वर्तमान सरकार लागिरहेको छ। अध्यक्ष दाहालले अछाम लगायत देशभर बाढी पहिरोले क्षति भएका प्रति दुःख व्यक्त गर्दै सरकारलाई तीव्र गतिमा राहत, पुनर्स्थापना र उद्धारका काममा लाग्न ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको यो बेला सत्ता पक्षबाट लतारिएर नचल्न निर्वाचन आयोगलाई सल्लाह दिएका छन्। आज शनिबार संसदमा बोल्दै उनले निर्वाचनलाई प्रभावित हुने गरी निर्वाचन आयोगलाई हस्तक्षेप गर्ने कुनै पनि खालको काम नगर्न सरकारलाई चेतावनी दिएका हुन्। निर्वाचन आयोगमाथि हस्तक्षेपकारी भूमिका खेल्ने र निर्वाचनलाई असभ्य ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्नु मनासिब हुँदैन भन्दै ओलीले आफूले त्यसपट्टि सरकारलाई सचेत गराउन चाहेको पटक पटक दोहोऱ्याएका छन्। उनले स्थानीय निर्वाचनमा सरकारले राज्य स्रोतको चरम दुरुपयोग गरेर निर्वाचनलाई प्रभावित पार्ने काम गरेको पनि दावी गरेका छन्। नेता ओलीले मुलुक अब निर्वाचनमा जाँदैछ, निर्वाचनको सन्दर्भमा गएको स्थानीय निर्वाचनमा सत्तापक्षीय
भूमिका, सत्ताको दुरुपयोग, अनेक प्रकारका सत्ताको दुरुपयोग जस्ता कुराहरू नराम्ररी प्रकट भई प्रहरी प्रशासनको दुरुपयोग र अरू राज्य संयन्त्रको विभिन्न ढङ्गले दुरुपयोग गर्ने कामहरू भए। म सरकारले भन्न चाहन्छु, अहिले पनि सजग गराउन चाहन्छु। लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू, त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन्। उनले निर्वाचनमा जाने कामलाई सत्तारूढ गठबन्धनले प्रतिगमन भन्ने गरेकोमा आपत्ति जनाएका छन्। निर्वाचन कहिले पनि प्रतिगमन नहुने उनको तर्क छ। ओलीले प्रतिनिधि सभाको 5 वर्षे कार्यकाललाई सफल रहेको जिकिर गरेका छन्। उनले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नेपालको नक्सा जारी गर्ने आफू नेतृत्वको सरकारको कामप्रति सङ्केत गर्दै राष्ट्रियताको सन्दर्भमा यो संसदले गरेको काम इतिहासमा कहिले नमेटिने खालको भएको दावी गरेका छन्। ओलीले भने सरकारको बारेमा त मैले केही भन्नु पर्दैन। मङ्सिर 4 गते जनताले सरकारलाई जवाब दिनेछन्, गठबन्धनलाई जवाब दिनेछन्। अहिले म धेरै कुरा बोली रहँदैन। अरू निकायहरू जसलाई जनताले त्यसरी जवाब दिन मिल्दैन, ती निकायहरू संसदको भूमिका नेकपा एमालेको विरुद्ध संसदीय मर्यादा आदिको वास्ते नगरेर, नियम कानुन र प्रचलनको वास्ते नगरेर, आफ्नै कामको पनि वास्ता नगरेर चल्ने कामहरू भएका छन्। यी सबै कामहरू वास्तवमा लोकतन्त्रलाई कमजोर पार्ने खालका, यस प्रणालीलाई कमजोर पार्ने खालका, संविधानको मर्म र भावनाको त्यसको वास्तविक मर्म नबुझेकाहरूले गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन असोज 1 गते राति 12 बजेदेखि अन्त्य गरेको हुन्। शनिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले संसद अधिवेशन गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाएका छन्। शनिबारको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गरेका थिए। साथै आज मध्यरातिदेखि प्रतिनिधि सभाको चालु कार्यकाल सकिँदैछ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै नेपाल नागरिक ऐन संशोधन विधेयक के हुन्छ भन्ने आम चासो देखिएको छ। 20 भदौमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि प्रमाणित गरेर राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाएको नागरिकता विधेयक 12 दिनसम्म प्रमाणीकरण भएको छैन। यही 12 दिनमा प्रतिनिधि सभाको पनि कार्यकाल सकिएको छ। विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई 15 दिनको समय छ। त्यो समयलाई हेरेर कतिपयले प्रतिनिधि सभाको कार्यकाल सकिए पनि नागरिकता विधेयक प्रमाणीकरण हुन बताएका छन्। प्रतिनिधि सभाले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरेर प्रमाणीकरणका लागि पठाइएको प्रतिनिधि सभा छ वा छैन भन्ने विषय गौण हुने तर्क कतिपयको छ। तर राष्ट्रपतिले प्रतिनिधि सभाको कार्यकाल नै सकिने बेलासम्म नागरिकता विधेयक प्रमाणीकरण नगरेको कारण स्वयं राष्ट्रपतिमाथि कतिपयले प्रश्न गरेका छन्। संविधानविद विपिन अधिकारी प्रतिनिधि सभाको कार्यकाल सकिए पनि राष्ट्रपतिका सामु 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्ने विकल्प बाँकी रहेको बताएका छन्। तर अब यो वा ऊ बहानामा नागरिकता विधेयकमा केही नगर्ने निर्णय राष्ट्रपतिका सामु नरहेको उनको बुझाइ छ। एकपटक पुनर्विचारका लागि फिर्ता पठाउन सक्ने राष्ट्रपतिको जुन अधिकार थियो त्यो प्रयोग गर्नुभयो। अब यो विधेयकलाई ढिलो गराउने प्रावधान छैन, अस्वीकार पनि गर्न सक्नुहुन्न, संविधानविद अधिकारीको भनाइ छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने उनको दाबी छ।